आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। Looking for an opportunity to work in Japan? That is where we come in. At Vida School of Languages, VSL in association with HNA, Arms Incorporation, Japan. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं? बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। आगामी विधानसभा चुनावलाई केन्द्र गर्दै गोर्खा जनमुक्ति मोर्चा 36 नम्बर समष्टिको आयोजनामा सिन्देबुङ शाखाको सभा सम्पन्न भएको छ। 36 नम्बर समष्टि अन्तर्गत सिन्देबुङमा सम्पन्न भएको सभाको अध्यक्षता कुमार तामाङले गरेका थिए भने सभामा गोजोमुमो केन्द्रीय कोर कमिटी सदस्य तथा 42 नम्बर समष्टि अध्यक्ष रुदेन लेप्चा, गोजोमुमो कालेबुङ जिल्ला समिति अध्यक्ष सिबी गुरुङ, गोजो युमो कालेबुङ जिल्ला समिति महासचिव अमीर बस्नेत, गोजो युमो 34 नम्बर समष्टि अध्यक्ष दानियल काबो, युवा मोर्चा कार्यालय सचिव भूपेन्द्र राई, गोजोमुमो 36 नम्बर समष्टि महासचिव दिलीप भुजेल लगायत समष्टि प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभाबारे जानकारी गराउँदै गोजोमुमो 36 नम्बर समष्टि महासचिव दिलीप भुजेलले समष्टिको सिन्देबुङ शाखा अन्तर्गतको 22,179 अनि 22,180 बुथको बुथ लेभल कमिटी सभामा सम्पन्न भएको जानकारी दिएका छन्। राजनैतिक, आर्थिक, बौद्धिक, शैक्षिक, सामाजिक आदि सबै क्षेत्रमा अघि बढेर आफ्नो क्षेत्रको उन्नतिको निम्ति लागि पर्नुपर्ने उद्देश्य लिएर आफूहरूले यस प्रकारको बुथ स्तरीय सभा गरेको तिनले बताए। अब भावनाको राजनीति होइन तर यथार्थको राजनीति गर्नुपर्ने भन्दै तिनले अहिले नयाँ सोच नयाँ विचारले धेरै काम गरिरहेको बताएका छन्। यसपालिको विधानसभा चुनावमा नयाँ सोच नयाँ विचारको पक्षमा रहेका उम्मेदवारलाई जिताउनु जरुरी रहेको भन्दै तिनले त्यसतर्फ मानिसहरूले सोच्नुपर्ने बताएका छन्। र आज सिन्देबुङ शाखा 36 नम्बर समष्टि जुन चाहिँ 22,179 अनि 22,180 को जुन यो बुथ लेभल कमिटीको सभा भएको छ र हामीले अब यो विचार गर्यौं धेरै राजनीतिक इतिहासहरू र राजनीतिक विषयहरूमध्ये हामीले हेर्दै गयौं तर वास्तविक रूपमा आज हामीले हेर्नुपर्दा हामीले आफ्नो गाउँको विकास बौद्धिक, नैतिक, आर्थिक रूपमा, सामाजिक रूपमा अनि शैक्षिक रूपमा नै हामीले अगाडि बढ्यौं भने मात्रै हामी सबै यो कुरोहरूलाई हामी अगाडि बढाउन सक्छौं भन्ने हामीले उद्देश्य लिएर नै आज हामीले यो ठाउँ-ठाउँमा यो बुथ लेभल कमिटीको सभाहरू गरिरहेका छौं र हामी गाउँ समाजलाई यो सचेत पनि गराएका छौं। अब हामी भावनाको राजनीतिमा होइन तर यथार्थको राजनीतिमा बसेर हामीले केही कुरो आफ्नो पहाडको निम्ति, आफ्नो जातिको निम्ति केही गर्ने उद्देश्य राखेका छौं र हामी आशा गर्छौं जुन यो 2017 देखि यसो जुन यो 3-4 वर्षको अन्तरालमा जुन प्रकारले गोजोमुमो 2 अनित अनि विनय खेमाको पक्षबाट जुन यो विकासमूलक कार्यहरू सँगसँगै शिक्षाको क्षेत्रमा, सँगसँगै स्वास्थ्यको क्षेत्रमा अनि रोजगारको क्षेत्रमा जुन काम भइरहेको छ त्यो कुरोलाई हामी कहिले पनि अनदेखा गर्न सकेनौं र उहाँहरूको जुन कार्यप्रणालीलाई उहाँले जुन प्रकारले काम गरेर जानुभयो त्यसकै फलस्वरूप नै आज हामीले हाम्रो गाउँका सम्पूर्ण जति पनि मतदाताहरू छन् उनीहरू खुसी छन्। आफ्नो गाउँको विकास देखेर आफ्नो गाउँको अगाडि कालो अलकत्रे जुन एउटा सडक बनिएर गएको छ, कम्युनिटी हलहरू, समाज घरहरू, सँगसँगै स्कुलहरूको जुन प्रकारले एउटा अपग्रेडेसन हुने कामहरू, यसको मर्मती हुने कामहरू यो जुन भइरहेको छ यसको निम्ति उहाँहरूको त्यो एउटा दूरदर्शिता र उहाँहरूको जुन एउटा भिजन छ त्यो भिजनलाई हामीले आत्मसात गरेर उहाँहरूको पक्षमा हामीले काम गरिरहेका छौं अनि आशा गर्छौं हामी यो क्षेत्रमा हामी अवश्य नै सफलता हासिल गर्नेछौं। टिङलिङ चियाबारीमा फेरि खाना पकाउने ग्यास सिलिन्डर पड्केर एउटा घर जलेर खरानी बनेको समाचार प्राप्त भएको छ।
प्राप्त जानकारी अनुसार एसमाली गाउँ निवासी ज्ञानेन्द्र थापाको घरमा खाना पकाउने ग्यास सिलिन्डर पड्केर घरमा आगलागी हुँदा सबै जलेर खरानी भएको छ भने कुनै ज्यानमालको क्षति नभएको अहिलेसम्मको घटनाले बताएको छ। घटनास्थलमा अग्निशमन विभागको दमकल पुगेको बताइएको छ भने पूर्ण विवरण भने आउन बाँकी नै रहेको बताइएको छ। 33 नम्बर समष्टि अन्तर्गत बुथ नम्बर 22-123 मिडल पोसियरवासीलाई लिएर गोर्खा जनमुक्ति मोर्चा विनय खेमा बुथ कमिटीको सभा सम्पन्न भयो। सभामा धेरै वर्षपछि गाउँमा बाटो आए बापत समष्टि सभापति अनुप छेत्रीलाई क्षेत्रवासीद्वारा आभार प्रकट गरिएको छ। क्षेत्रको प्राथमिक पाठशाला परिसरमा सम्पन्न सभा सेरप लेप्चाको अध्यक्षतामा सम्पन्न भएको थियो, जहाँ मुख्य अतिथिका रूपमा समष्टि अध्यक्ष अनुप छेत्री उपस्थित थिए। त्यसरी नै समष्टि नारी सभापति विनिता छेत्री, रञ्जिता पाण्डे, पप्पू कुमाई, मीरा थापा आदि अतिथिका रूपमा उपस्थित रहेका थिए। कालीखोलादेखि पोसियर प्राथमिक पाठशालासम्म सडक निर्माणको अगावै शिलान्यास भएपछि क्षेत्रवासीले आज गोजोमोमो पार्टी अनि अनुप छेत्रीप्रति आभार प्रकट गरेका हुन्। सभामा स्थानीयले गाउँलेको अन्य समस्याहरू पनि अघि राखेका थिए भने विनिता छेत्री अनि अनुप छेत्रीले गाउँको विकासको निम्ति सबै अघि आउनुपर्ने अपिल गर्दै जसले गाउँ विकासमा सहयोग पुर्याउँछ उसैलाई सहयोग गर्नुपर्ने अपिल गरेका छन्। यस विषयमा क्षेत्रवासी रमेश खड्काले अधिक जानकारी गराएका छन्। र जो चाहिँ 5 किलोदेखि केही दूरीमा छ हाम्रो गाउँ है, र उक्त गाउँमा चाहिँ धेरै समयकालदेखि चाहिँ हाम्रो यस जुन चाहिँ बेसिक निड भनिन्छ है, र बेसिक निड चाहिँ पुरा भएको थिएन, जो चाहिँ थियो एउटा बाटो। र उक्त बाटोलाई चाहिँ हाम्रो 33 नम्बर समष्टिका प्रेसिडेन्टज्यूले चाहिँ हालै केही समय अगाडि चाहिँ उहाँले चाहिँ शिलान्यास गरिदिनु भएको थियो। र उक्त कार्यलाई चाहिँ मध्यनजर गरेर चाहिँ यस आज चाहिँ हाम्रो पोसियर गाउँमा चाहिँ एउटा सानो धन्यवादी कार्यक्रम चाहिँ राखिएको थियो, र यसै कारण चाहिँ आज हामीले सभा ढाकिएको थियो। सबैलाई थाहा भएको कुरा हो है। भन्नुपर्दाखेरि चाहिँ के हो भनेदेखिको हामी पहिला पनि यहाँ मिटिङमा आएको हो, फर्स्टमा पनि है। त्यति बेला त मैले निकै नै जमघट देखेको थिएँ। आज चाहिँ निकै नै घटेर गएको जस्तो लाग्यो। त्यति बेला चाहिँ तपाईँहरूले हामीलाई के वचन राख्नु भएको थियो भन्दाखेरि तपाईँहरूले मेन चाहिँ हामीलाई रोडकै लागि चाहिँ तपाईँहरूले पनि रिक्वेस्ट गर्नुभएको थियो हामीलाई है। त्यति बेला हामीसँग आउँदा पेम्बा भाइ हुनुहुन्थ्यो युथको, अनि भाइहरूले पनि तपाईँहरूलाई वचन दिनुभएको थियो। त्यति बेला हामी पनि अनुप दाजुलाई सघाएर कस्तो पाराले हुन्छ नारी युथ एक भएर चाहिँ हामी एकमुष्टमा बाँधेर हामी यो काम गरेर अवश्य नै तपाईँहरूको रोडको लागि हामी गरिदिनेछौँ भनेर हामीले वचन दिएको थियौँ है। त्यो हिसाबले हामीले सायदै मलाई लाग्छ वचन त हामीले तपाईँहरूलाई पुरै गऱ्यौँ होइन। अब एक हातले ताली बज्दैन, यो सबैलाई याद भएको कुरा हो। तपाईँहरूको पनि फुल फ्रेजरमा हामीलाई सपोर्ट हुनुपर्छ, पार्टीलाई सपोर्ट गरेको हुनुपर्छ। यो हामीले पर्सनली रोड ल्याएको होइन, यो पार्टीले नै गरेको सबै कुरा। श्रीमान अनित थापाज्यू र विनय तामाङज्यूले नै गर्दा नै यो रोड तपाईँहरूको आज यत्रो वर्षमा नबनिएको रोड चाहिँ आज बनिएर यसरी आउँदाखेरि तपाईँहरू है गाउँको मान्छेहरू सबैजना खुसी नै हुनुहुन्छ। आफ्नो घरको बाटो पुर्खाले नबनाएको बाटो हेर्नुहोस्, यो पुर्खाले नै आँट नगरेको बाटो। र यहीँबाट नै म हाम्रो विनय तामाङज्यू, अनित थापाज्यू अनि रुदेन लेप्चाज्यूलाई चाहिँ म यहीँबाट धन्यवाद दिन्छु। म भन्दा पनि अगाडि चाहिँ उहाँहरूले काम गरेर यो बाटो आएको हो। बुझ्नुहोस्, राजनीतिक आफ्नो जग्गामा छ भने हामीले केही काम कुछ गर्नुपर्छ गाउँको लागि भने आज चाहना सबको छ यो बाटोमा। हेर्नुहोस्, मलाई पोसिएर माया लाग्छ र मात्रै म यो काम गरिदिएको, आज पनि गरिदिनु चाहन्छु। हेर्नुहोस्, म आज रिक्वेस्ट गर्छु, तपाईँहरूलाई कतिले बुझेन होला सायद किन आएको र कसो आएको, र तपाईँहरूले गाउँको मान्छे बुझाइदिनुहोस् र बुझ्ने कार्य पनि गर्नुहोस् भन्नुहोस्। किनभने यो बाटो भोलि म कुद्नु पर्दैन, तपाईँको नानीहरू कुद्छ। भोलि गाई गोरु बाख्रा साग सब्जी बेच्नु लाँदाखेरि बर्खाको टाइममा यहाँबाट बाटो जानुभयो भने उहाँ पुलबाट झरेर तपाईँको खुत्रुकै हुन्छ। त्यस्तो अवस्था नहोस् भनेर यो बाटो ल्याइदिएको हो मैले, अल्टरनेट बाटो। आज घरमै आओस्, तपाईँको धन सम्पत्ति सबै बेच्ने कुरो नै आओस्। भोलि जमिन यहाँ 50,000मा बिक्री हुँदैछ भने भोलि जमिन 1.5 लाख 2 लाखमा बिक्री हुन्छ तपाईँको। हेर्नुहोस्, समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। माउन्ट कनिफर स्वीट्स एन्ड स्पाले अब बिहे बटुल पार्टी वा कुनै उत्सव मनाउन परे दरबार ब्याङ्क्वेट हल अनि बोट रुमको व्यवस्था गरिदिएको छ। हल अत्यन्तै फराकिलो भएकोले सुविस्तासँग आफ्नो उत्सव मनाउन सक्नुहुनेछ। भीडभाडको सामना गर्नु पर्दैन। 3000 र 1000 स्क्वायर फिटको यस हलको उपयोग दर ₹399 देखि सुरु गरिएको छ। सम्पर्क ठेगाना माउन्ट कनिफर स्वीट्स एन्ड स्पा, 5 डाक्टर SM दास रोड, अपोजिट रिङ मल, दार्जिलिङ। Wallpapers done
अब फैन स्टाइलिश और हाईटेक होना चाहिए। फैन तेज चले पर मीटर नहीं। सूर्या फैंस चाहिए आपको। सूर्या फैंस, स्टाइलिश, डस्ट फ्री और हाई टेक। चली हवा सूर्या की। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त खाने दबाई। अँ सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै आइपुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ।
सिक्किम तथा सिक्किमसँग जोडिएका कालेबुङका गाउँहरूको आस्थाको केन्द्र मानिने हरेश्वर शिवालय धाम लिङ्सेमा प्रत्येक वर्ष झै यस वर्ष पनि भव्य रूपमा शिवरात्रि पूजा आयोजना गरिएको छ। मन्दिर कमिटीले आयोजना गरेको शिवरात्रि पूजा अर्चनामा विशेष शिवरात्रि पूजा रातभर चलेको तथा उक्त पूजा राति नै लगाइने पनि पूजा आयोजक पक्षले जानकारी दिएका छन्। हरेश्वर शिवालय मन्दिर कमिटी सञ्चालन समितिको मूल सचिवको हैसियतमा म यही जानकारी गराउन चाहन्छु कि यो मन्दिर 1946 सालको श्रावण शुक्ल चतुर्दशीका दिन स्थापित भएको थियो। हुन त त्योभन्दा अगाडि नै स्थापित भएको हो, पूजाआजा भइरहेको थियो, तर यो पर्मानेन्ट रूपमा बनिएको मन्दिर 46 सालमा बनिएको हो र 46 सालदेखि आजसम्म महाशिवरात्रि महापर्व धुमधामसँग मनाइन्थ्यो। तर यस वर्ष वैश्विक यो महामारी कोरोनाको कारणले गर्दाखेरि हामीले एक दिवसीय मात्रै कार्यक्रम यहाँ राख्यौँ र आज यहाँ जति पनि उपस्थित हुनुभयो सबैजनालाई हामीले जुन चाहिँ एउटा कोरोनाको जुन नियम छ सरकारले दिएको नियम, त्यो नियमलाई पालन गर्दै महाशिवरात्रि मन्त्र महाशिवरात्रि महापर्व पालन गरियो र यो दिउँसो जुन हवन आदि गर्ने काम हो यो सम्पन्न भयो र अब रात्रिमा महाशिवरात्रिको मध्यरात्रिमा पूजा गरिन्छ र यो सालले नि हामी गर्थ्यौँ र यो पालि चाहिँ हामीले अलिकति सानो रूपमा मात्रै गऱ्यौँ। यही जानकारी समस्त भक्त महानुभावहरूलाई हामी दिन चाहन्छौँ। हरेश्वर शिवालय मन्दिरको आयोजनामा आज श्री महाशिवरात्रिको महोत्सव भव्यताको साथ सम्पन्न गरियो। यद्यपि जुन अनुपातमा यो शिव मन्दिरमा शिव अर्चना शिव पूजा हुने गर्दथ्यो यो पालि त्यति भव्यताको साथ सम्पन्न गर्न सके पनि स्थानीय सञ्चालन समिति एवं भक्तजनहरूको सहयोगमा आज श्री हरेश्वर शिवालय मन्दिर परिसरमा शिवजीको आराधना अनि एकादश रुद्रपाठ साथसाथै हवन लगायत पूजा अर्चना गरेर यो 1946 सालदेखि चलिआएको परम्परालाई निरन्तरता राख्दै यो पूजा अर्चना आज यहाँ समापन हुँदैछ। विशेष गरेर हिन्दू धर्ममा आस्था राख्ने समस्त भक्त महानुभावहरू जति बेला यो लिङ्सेमा शिव मन्दिरको स्थापना भएको थियो त्यति बेला यो मन्दिरमा आस्था राख्ने भक्त महानुभावहरू रिनोक, खामदोङ, कागे, लिङ्सेखा विभिन्न क्षेत्रमा हुनुहुन्थ्यो। तर वर्तमान बदलिदो परिस्थितिमा आफ्नो आफ्नो ठाउँमा धेरै मन्दिरहरू बनिएकोले गर्दाखेरि भने जस्तो जमघट यहाँ हुन नसके पनि आज सबै भक्त महानुभावहरू उपस्थित भएर यहाँ पूजा अर्चना गरियो। 35 नम्बर समष्टि महासचिव तथा कालेबुङ जिल्ला प्रवक्ता भुवन पी खनालले ग्रामवासीसित लोवर कम्सी क्षेत्रको भ्रमण गरेर जनतासित विचार विनिमय गरेका छन्। भ्रमणपछि ग्रामवासीलाई लिएर स्थानीय डिना राईको तत्परतामा राखिएको सभालाई सम्बोधन गर्दै महासचिव भुवन पी खनालले गाउँको समस्यालाई आफूहरूले नजिकबाट हेरेको अनि बुझेको बताएका छन्। विधानसभा चुनावपछि जिटिए अध्यक्ष अनित थापा अनि कालेबुङ विधानसभा समष्टिबाट जितेर जाने विधायकलाई क्षेत्रको सबै समस्याबारे बुझाइदिने तिनले बताएका छन्। जनताको समस्यालाई बुझ्न सक्ने गोर्खा जनमुक्ति मोर्चा विनय समूहका उम्मेदवारलाई यसचोटि भारी मतले विजयी गराइदिने तिनले सम्पूर्णमा आह्वान पनि गरेका छन्। म्युरिकमा शुक्रबारदेखि फुलमेला सुरु भएको छ। सुनगावा फ्लोरिकल्चर कोअपरेटिभ सोसाइटीले 3 दिवसीय फुल प्रदर्शनी गरेको छ। फुल प्रदर्शनीको उद्घाटन मिरिक नगरपालिका अध्यक्ष एलबी राईको बाहुलीबाट गरियो। सिम्बोडियम, अर्किड लगायत मौसमी फुल, एन्जेलिया, प्राकृतिक सुनखरी आदि प्रदर्शनीमा राखिएको बताइएको छ। आजदेखि हामीले 3 दिवसीय पुष्प प्रदर्शनी सुनगावा फ्लोरिकल्चर कोअपरेटिभ सोसाइटीको तत्त्वावधानमा यहाँनिर सुरु गरिएको छ र यसमा हाम्रो विशेष जति पनि मिरिकमा हाम्रो फार्मर हुनुहुन्छ सुनाखरी खेती गरेर गर्दै हुनुहुन्छ र उहाँहरूलाई हाम्रो विशेष के छ भने उहाँहरूलाई हामी आह्वान गर्छौँ आयोजक समितिको तर्फबाट
यस प्रदर्शनीमा आएर उहाँहरूले आएर हेरिदिने, यसको दर्शन गरिदिने भन्ने उहाँहरूलाई विशेष हामी अनुरोध पनि गर्छौँ। र यो विशेष यो फुल मेला गर्नुको उद्देश्य कारणहरू चाहिँ के छ भने हाम्रो मिरिकको प्राकृतिक यहाँको जलवायु, यहाँको मौसमले गर्दा यो सिम्बेनी मार्केट मिरिकमा प्रायः धेरै नै राम्रो र धेरै स्पाइकमा फुल्ने गर्दछ यहाँनिर। र यसको धेरै अगाडि यसको फ्लावर्सतिर पनि धेरै हामीले यस्तो कल्चर गर्दै आउँदा धेरै यसको स्टिकहरू पनि हामीले त्यहाँ गरेका छौँ। विश्व किडनी दिवसको अवसरमा सम्पूर्ण मानिसहरूमा सचेतना जगाउने उद्देश्यले सामाजिक संस्था मर्डी ट्रस्टद्वारा कालेबुङ शहरमा र्याली निकालिएको छ। उक्त सचेतना र्यालीको माध्यम मानिसहरूलाई स्वस्थ रहन सचेत बस्न पर्ने सुभाष मणि सिंहले आह्वान गरेका छन्। आज विशेष गरिकन वर्ल्ड किडनी डेको शुभ अवसरमा म यहाँ सम्पूर्ण जति पनि यहाँ आज जुन चाहिँ वकेथन मनी ट्रस्टले अर्गनाइज गर्नु गइरहेको छ र यहाँनिर जति पनि पार्टिसिपेन्ट्सहरू छ अनि सँगसँगै जति पनि यहाँ मिडिया च्यानल मार्फत जति पनि हेर्दै गर्नुभएको दर्शकवृन्दहरूलाई म हार्दिक शुभेच्छा अनि शुभकामना व्यक्त गर्न चाहन्छु। र आज विशेष यो मनी ट्रस्टले जुन चाहिँ वकेथन जुन चाहिँ अर्गनाइज गर्दैछ यो वर्ल्ड किडनी डेको अवसरमा, यसको मुख्य उद्देश्य चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले प्रायः जस्तो ट्रस्टले विगत 7 वर्षदेखि जुन चाहिँ मानिसहरूलाई स्वास्थ्य सम्बन्धी क्षेत्रमा हामीले सहयोगहरू गरेर भनौँ या कोअर्डिनेसन गरेर उहाँलाई एउटा सहयोग पुर्याइरहेको थियो। तर 5 वर्ष अगाडि चाहिँ हामीले के रियलाइज गऱ्यौँ भन्दा चाहिँ अब हामीले एउटा कम्प्रिहेन्सिभ हेल्थ मेथडमा काम गर्नुपर्ने हुन्छ। र त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामीले आगामी दिनहरूमा चाहिँ प्रिभेन्टिभ हेल्थ केयर मेजर्समा एउटा मोड्युलमा हामी काम गर्ने भन्ने सोच राखेर चाहिँ प्रिभेन्टिभ हेल्थ केयर मेजर्स चाहिँ के हो भन्दाखेरि चाहिँ बिमारी हुनुभन्दा अगाडि नै हामी कसरी बिमारी नहुने र त्यो दिशामा हामीले काम गर्ने सोच राखेर चाहिँ हामीले अहिले विशेष गरिकन अवेरनेसमा धेरै रूपले हामीले काम गर्दै आइरहेको छौँ। र यसको मुख्य उद्देश्य के हो भने अगर मान्छे जागरुक छ भनेदेखि लिएर त्यो रोग लाग्दैन। र त्यो कारणले गर्दाखेरि चाहिँ आज यो जुन चाहिँ वकेथन पनि हामीले अर्गनाइज गरेको हुन त एक दिन हिँडेर मान्छे स्वस्थ बस्छ भनेर त्यो केही ग्यारेन्टी छैन। तर यो वकको मुख्य उद्देश्य चाहिँ के हो भने मानिस समक्ष पुग्ने। आज किन हिँड्दैछ भन्दा वर्ल्ड किडनी डे रहेछ र वर्ल्ड किडनी डे अब किडनी भन्ने बित्तिकै आइहाल्छ, किनभने यहाँ आज त हामी सबैलाई सर्वविदित भएको कुरो कि धेरै मानिसहरू आज किडनी रोगले यो पहाडी भेग जहाँनिर चाहिँ यति राम्रो जलवायु छ, पर्यावरण छ, रै पनि यो जुन चाहिँ रोगले मानिस धेरै ग्रसित छ। र आज जुन चाहिँ छ यो वकेथनले चाहिँ हामीले जनसमुदायलाई यो मेसेज दिन चाहेको कि हामी स्वस्थ रहनुको लागि हामी आफै सचेत बस्नुपर्छ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।